दुईटा चौकीदार बस्नु पर्यो भनेर आलु दुईटालाई हुनालाई बन्नु बजेट छैन म्याडम. अब एउटाले हेर्न सकिँदैन आइनाले मात्रै कि दुईजनाले बराबर तलब अलिकति त्यही अनुसारको आर्थिक भयो दुईटाले सँगै हेरौँ भन्ने हुन्थ्यो त्यो छैन. उनी हुन् सुर्खेतको छिन्चुभेरी गङ्गा नगरपालिका बाह्रमा पर्ने श्रीकृष्ण सामुदायिक वनकी वन संरक्षक खगिसारा खड्का. सामुदायिक वनको आर्थिक स्रोत अनुसार काम गर्ने व्यक्तिका लागि न्यूनतम खर्च दिने गरिन्छ. उनी त एकजना उदाहरण पात्र मात्र हुन्. मुलुकभर 22,415 सामुदायिक वन छन्. ती मध्ये 1,072 सामुदायिक वन महिलाहरूले मात्र सञ्चालन गरेका छन्. नेतृत्व तहदेखि हेरालुका रूपमा काम गर्ने महिलाले न्यून पारिश्रमिकमा काम गर्नुपर्ने अवस्था छ. सामुदायिक वन उपभोक्ता महासंघकी अध्यक्ष भारती पाठक भन्छन्, मान्छे त पैसासँग जोड्छ नि त, हुन नि हो, श्रम पनि चाहिन्छ. दिनभरि बाहिर गएर बस्छ भने ऊ सधैँ चाहिँ खाली हात फर्किन्छ नि, कसरी काम गर्छ? अब जोडाउनु त उद्यमसँग महिलाहरूलाई आर्थिक सशक्तिकरणको पाटो राज्यले पनि केही छुट्या छ, एकल महिलाहरूको लागि व्यवस्था छ, युवाहरूको लागि छ, उद्यम खोल्ने व्यवस्था छ भनेर सामुदायिक वनबाट सुरुवात गर्न खोज्यो. महिलाको नाममा लालपुर चाहिँ छैन. नेपालको कुल क्षेत्रफल मध्ये 22 लाख हेक्टरमा सामुदायिक वन फैलिएको छ. 29 लाख भन्दा बढी घरधुरी सामुदायिक वनसँग आबद्ध रहेको विभिन्न तथ्याङ्कले देखाएको छ. धेरै सामुदायिक वनमा महिला र पुरुषको समान सहभागिताको वृद्धि र विकास भइरहेको छ. नेपालको लगभग आधा जनसङ्ख्या सामुदायिक वनबाट लाभान्वित हुने गरेका छन्. घाँस दाउरा आवश्यकता अनुसारको काठ पाउने गरेका छन्. वन संरक्षक खड्का भन्छन्, गाह्रो हुन्छ आइने केटी हिँड्दाखेरि, अरू त यस्तो हाम्रो तलब छैन, हामीले तिलाजार खाछौँ, त्यहीले काम गरिरह्यो. वन जोगाउने काममा पनि महिला सक्रिय भएर लागेका छन्. कतिपय स्थानमा महिलाले आफ्नो क्षमता विकास पनि गरेका छन् भने कतिपय ठाउँका महिला आर्थिक स्रोतका कारण खुम्चिएर बस्नु परेको छ. सामुदायिक वन उपभोक्ता महासंघकीको अध्यक्ष पार्वता गौतम भन्छन्, तराईतिर हेर्ने भने अलिकति स्रोत भएका अनि पहाडमा नि केही स्रोत भएका सामुदायिक वनहरूले चाहिँ जीविकोपार्जनका लागि साना साना उद्यम विकासका लागि कामहरू गरिएको अवस्था छ. त्यो गर्दा कतिपय ठाउँमा महिलाहरूले त्यस्ता खालका कामहरू गरिरहनु भएको छ. कसैले बाछा पालन गर्नुभएको छ, कसैले गाई पालन गर्नुभएको छ. त्यो चाहिँ आर्थिक अवस्था अलिक न्यून भएकोले पाउनु भएको अवस्था छ भने अब कतिपय ठाउँमा चाहिँ स्रोत छैन तर वनको संरक्षण गर्नुपर्ने छ भनेदेखि उहाँहरूले आफै खटेर काम गर्नुभएको छ, पालो लाएर चाहिँ वनको रक्षा गर्नुभएको छ. होइन, सामुदायिक वनको अवधारणा आएदेखि नै संरक्षणमा महिलाको सक्रियता धेरै भए पनि नेतृत्व र निर्णायक ठाउँमा तत्कालीन महिला उपस्थित शून्य अवस्थामा थियो. सामुदायिक वन उपभोक्ता महासंघको स्थापना भएसँगै 50% महिलाको अनिवार्य सहभागिता हुने गरेको बताउँछिन् महासंघकी अध्यक्ष पाठक. सामुदायिक वनमा मात्रै हो र हरेक ठाउँमा महिलाको चाहिँ 50% हुनुपर्छ भन्ने कुरा उठाउँछौँ. दलले त अहिले पनि 50% उठाउन सकेका छैन. 52 सालमा महासंघ स्थापना भएपछि महासंघको विधानबाट सुरुवात गरियो. हाम्रै विधानमा राखौँ न त, 50% हामी गरेर देखौँ अनि त्यसपछि सामुदायिक वन अरू मोडलमा राख्नुपर्छ भनेर हाम्रो विधानमा 50% व्यवस्था गरेपछि त्यसपछि हामीले सामुदायिक वनमा 50% महिला नेतृत्वमा ल्याउनु पर्छ भनेर सङ्घर्ष गर्यौँ. अहिले सबै गर्व गर्न लागेको भाषा सामुदायिक वनमा बढ्दै जाने प्रक्रिया छ. यदि कानुन बन्दैन थियो, नीति हुँदैन थियो भने मलाई लाग्छ यति खालको महिलाको नेतृत्व विकास चाहिँ हुँदैन थियो. अहिले पनि स्रोतमाथि महिलाको पहुँच र नियन्त्रण देखिँदैन. महिलाहरूलाई संरक्षणकर्ता मात्र बनाइएको छ. नियमनकारी निकाय नेतृत्व महिला मैत्री नहुँदाको परिणाम पनि सामुदायिक वनमा महिलाको स्रोतमाथि निर्णय हुन नसकेको बताइन्छ. महासंघका महासचिव बिर्ख शाही भन्छन्, संरक्षण क्षेत्रमा एकदमै राम्रो भयो. उद्यम समृद्धितिर जोड्नको लागि उद्यममा जानलाई त्यो अनुसारको सामुदायिक वनको उद्योगहरू स्थापनादेखि लिएर त्यसको व्यवसायीकरण गर्नको लागि पनि धेरै समस्याहरू छ. कानुनी रूपले नीतिगत रूपले अप्ठ्यारोहरू छ एउटा, बजारीकरणकोमा पनि र उद्योगको डिमान्ड अनुसार उत्पादनहरू पनि नहुने र त्यो अनुसार बजारीकरण पनि नहुने त्यो समस्या छ. र जुन बनेका नीति नियम ऐनहरू जुन समुदाय लेभलमा जाँदाखेरि त्यसलाई कार्यान्वयन गर्नलाई पनि सरकारी लेभलबाट प्राविधिक सेवाहरू दिनुपर्ने हो, त्यो पनि अहिले पर्याप्त मात्रा पुगिरहेको छैन प्राविधिक सेवाहरू. बन्न लागेको वन ऐन 2077 सामुदायिक वनको आमदानीको 50% उद्यम विकास र महिला सशक्तिकरणमा अनिवार्य लगानी गर्ने प्रस्ताव गरिएको छ. तर यसको परिणाम हेर्न बाँकी छ. महिला सहभागिता बढिरहेको सामुदायिक वन आर्थिक सशक्तिकरणको मेरुदण्ड बनेमा स्थानीय समुदाय र महिलाहरूको मुहारमा चमक ल्याउन सक्ने देखिन्छ. त्यसैले नीतिगत सुधार हुन सके सामुदायिक वन मार्फत महिला गरिब विपन्नहरूको जीवनमा परिवर्तन ल्याउन सक्ने अपेक्षा गरिएको छ. रेडियो कान्तिपुरका लागि पार्वता चौधरी.